तर रवि पनि एउटा ढुङ्गो माटो होइन, मान्छे हो, उसले पाउने हक अधिकार पाउनुपर्छ। युवा कहिल्यै पछि नहट्नुहोस्, यिनले हाम्रो देश डुबाइसकेका छन्। पुराना नेताहरूले अथवा पुराना राजनीतिक दलहरूले डुबाइसकेका छन्। आज कसैको दासत्वमा नबसेका हामी, यिनी नेताले हामीलाई दास बनाएका छन् कि छैन? अहिले रवि लामी छानेले चाहिँ देशको लागि बोलेको जस्तो लाग्छ कि लाग्दैन? अब फेरि रवि लामी छाने निस्किसकेपछि मात्रै थाहा हुन्छ क्या देशको लागि उसले कति बोलेको रहेछ, कसले कति गरेको रहेछ भनेर। त यहाँ परमाणु त अब हेर्नै बाँकी नै छ। खेत जोत हली दाजु नकुट है गोरु, अन्यायमा परेका छौँ हामी महिलाहरू। एउटा डाँका छ नि, एउटा यो के अरे कान्तिपुरको मैले नि थुन केही छैन, लामी छानालाई थुन्न परेका छन्, थुन्छन् केही भएन। विभिन्न बाहना गरेर अनुदान माग्दिन्छ, त्यो अनुदानको ऋणको थाप्लो कसले बोकेको छ? जनता कसले बोकेको छ? हाम्रा थाप्लोमा कति ऋण छ? कठिन मेरो देश आज यति सुन्दर देश छ, तर यस देशभित्र किन यस्ता रावण र कंसको जन्म भयो? अमूल्य एकदम हृदयबाट जान्छ, मत जान्छ भने हाम्रो जान्छ, अरूको भ्रष्ट मत जाने हो, त्यो मत पनि भ्रष्ट हो, मतै भ्रष्ट, मत भ्रष्ट भएर त यिनीहरू भ्रष्ट भयो। खाएर मजाले छाती खुलाएर बसेका छन्। आज तिनीहरूको जिम्मा जति सबै रविले लिइदिनु पर्यो। किन रविलाई मात्रै यिनीहरूले एकोहरू फसाउन खोजिरहेछन्? यिनीहरू आफूहरूमा चाहिँ अनुसन्धान किन हुँदैन के लाग्छ? हो त, यो अनुसन्धान अब रविलाई नफसाउँ भने यिनीहरू भोलि फसिहाल्छ। Admission open. Zoom Beauty Academy, Nepal K number 1. 22 वर्ष को अनुभव के साथ में 100% job guarantee. दर्शक मानवहरु नमस्कार, म अर्जुन विष्ट। यति बेला तपाईं राइट संचार हेर्दै हुनुहुन्छ। राइट संचार में आज एउटा विशेष अतिथिका साथमा म उपस्थित भएको छु। हामीले विशेष गरी राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र पछिल्लो समय राजनीति कतातिर गइराखेको छ, के भइरहेको छ यावत विषयहरूमा कुराकानी गर्छौँ र राजनीति सम्बन्धित व्यक्तित्वहरू लिएर पनि चर्चा गर्छौँ। तर आज मैले एकजना यस्तो आमालाई कुराकानीको लागि निम्तिएको छु। उहाँले विगत लामो समयदेखि 2030 सालमा उहाँ जन्मिनुभयो, त्यसपछि राजनीतिक जीवन उहाँले आफ्नो आँखाले नजिकबाट निहालेर हेर्दै आउँदै गर्दा यहाँसम्म उहाँले के पाउनुभयो र उहाँका जीवनका भोगाइहरू, जुन राजनीतिक दलहरूले चाहिँ नेपालमा के गरे, कसरी यहाँसम्म आइपुगे र अहिलेको राजनीतिक अवस्था देशको कस्तो छ, आमाले एकदम राम्रो तरिकाले भन्नुहुन्छ। यो मैले आमाको एउटा भिडियो देखिसकेपछि म एकदम प्रभावित भएँ। आज कुराकानीको लागि अन्तत मैले आमालाई आफ्नै स्टुडियोमा निम्ताएको छु। आमाको राजनीतिक दृष्टिकोण अथवा आमाले राजनीतिलाई कसरी हेर्नु भएको छ, हामी नजन्मिँदैखेरि देशमा राजनीति कस्तो थियो र अहिले देशमा के भइरहेको छ यो विषयमा पनि कुरा गर्नेछु। म ढिला नगरी हामीसँग बिन्दा लामी छाने आमा हुनुहुन्छ। नमस्कार। नमस्कार, स्वागत छ हजुरलाई। एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई यो ठाउँमा आएर मेरा मनका अनुभव र मैले भोगेका कुराहरू राख्न पाउँदाखेरि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम बिन्दा लामी छाने हो। मेरो जन्म विक्रम सम्बत 2030 साल माघ 16 गते ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिका, अहिले हाल मोलुङ गाउँपालिका छ, मोलुङ गाउँपालिका 1 नम्बर 5 मा भएको हो। हजुर, म अब जन्मेर मेरो बाल्य अवस्था उहीँ बितेको हो। जे होस्, 18 वर्षसम्मको उमेर मेरो उहीँ नै बित्यो। त्यतिखेर यो हाम्रो चुनावको जुन 46 सालबाट 36 सालदेखिबाटै हो चुनावको कुरा चाहिँ, यो किनभने सरकारलाई पञ्चायत सरकारको लागि ढाल्नको लागि 36 सालमा पनि मैले बहुदल, जिन्दाबाद, निर्दल, मुर्दाबाद भनेको केही कुराहरू सुनेकी थिएँ। मैले अलिकति जोड्न चाहेँ, आज हामी 2036 सालदेखि 2081 सालसम्मका अनुभव सुन्नेछौँ, तसर्थमा पनि विशेष आमा प्लिज कन्टिन्यू गरौँ। अनि त्यसमा पनि अब हामीले त बाल्य अवस्थाको कुरा हौँ, त्यसमा अलिकति थोरै अनुभव, मेरो त्यसमा धेरै अनुभव छैन, 37, 37, 38 साल, 40 सालसम्म। अब 42, 44, 43, 44 सालमा स्कुलमा विभिन्न नाटकहरूमा भाग लिने, गाना गाउने, थोरै गानाहरूको शब्दहरू निकाल्ने, त्यसमा गाउने गर्थेँ म। गर्दा गर्दै यो जुन 46 सालमा हामीले जनमत सङ्ग्रह के भयो, यो बहुदलीय व्यवस्थाको सुरुवात, हामी त जन्मिनुभन्दा पहिला हो। अनि
त्यसमा चाहिँ अब म 15-16 वर्षकी थिएँ मेरो अब जे होस् त्यो चञ्चले बेला अनि राति अब त्यो जे होस् चुनावको लहर आयो जुन त्यतिखेर त अब एमालेको पनि मलाई त्यति अनुभव छैन काङ्ग्रेसकै धेरै किनभने ओखलढुङ्गा जिल्ला भनेको काङ्ग्रेसको गढ जन्म काङ्ग्रेसको जन्म जसरी झापा एमालेको भयो माओवादीको रोल्पाको होलेरी भयो र ओखलढुङ्गामा चाहिँ काङ्ग्रेसको लाल किल्ला भन्छन् कति बेला हैन उत्पत्ति भएको ठाउँ हो त्यहाँ विभिन्न ठाउँबाट जानुभयो होला दाजुभाइहरू जाँदाखेरि 56 शहीद भएको ठाउँ हो किनभने मेरै दाहाल परिवारमा दाजुभाइहरूमा पनि लीला दाहाल पेसल दाहाल ठगी दाहाल शहीद हुनुभएको छ नेपाली काङ्ग्रेसको 2046 सालको कुरा होइन त्योभन्दा अगाडि 36 सालतिर होला त्यो 35-36 सालमा हुनुभएको होला उहाँहरू चाहिँ होइन त्यो कता कता ऊ गरेर हत्या गरेको छ पेसल दाहालको चाहिँ जे होस् त्यो यो 40-42 साल अथवा त्यो मलाई यकिन भएन त्यसमा चाहिँ म नजाऊ होइन त्यो मलाई थाहा छैन जे होस् पेसल दाहालको पनि पछाडि भएको अनि त्यतिखेर हामीहरूको त्यहाँ मात्र काङ्ग्रेसको कुरा हुन्थ्यो नि मात्र काङ्ग्रेसको अनि म बेलुका सरहरू आउनुहुन्थ्यो लै भोलि यो ठाउँमा यस्तो कार्यक्रम छ त्यो गानाहरू के तयार गर्ने हो लेखे स्कुलको सरहरूले स्कुलको सरहरूले आउनु अनि त्यहाँबाट मेरो आमाले पनि त्यो रोक्नुहुन्न थियो मलाई किनभने काहीँ नबिग्रिनु आफ्नो इज्जतलाई राखेर गर्ने काम चाहिँ गर्नु पढलेख थिएन मेरो आमामा तैपनि त्यो हामी अगाडि बढेको हेर्न चाहनुहुन्थ्यो अनि म स्कुल जाने अनि कार्यक्रम कहाँ हुन्छ अनि म गाना गाउन जाने गाना गाउन स्कुलले कहाँ कार्यक्रममा जान्छ जान्थेँ अनि गाना गाउँथेँ अनि अब काङ्ग्रेसकै गाना हुन्थ्यो होइन काङ्ग्रेसको कार्यक्रममा गए काङ्ग्रेसकै गाना हुन्थ्यो अनि काङ के अरे पञ्चे सरकार छोड अब कुर्सी कुर्सीमाथि मार्यौँ है बुर्कुसी जनताले भनेर त्यो गानाहरू 2046 सालमा यस्तो गर्नु लेख्थेँ अनि 46 सालबाट सुरु भयो 46 सालबाट चाहिँ सुरु भयो अनि लेख्दै गाउँदै अनि अब जहाँ कार्यक्रम भयो आज एक ठाउँमा भयो भोलि अर्को ठाउँमा हुने ठाउँ फेरि त्यो रातभरि अर्को गाना तयार गर्नुपर्छ होइन त्यो जिम्मा चाहिँ तपाईँको थियो सरहरूले त्यहाँ लै भोलि लै कार्यक्रम लेखिराखेँ अब त्यतिखेर मेरो के हुन्छ भने अब यस्तो अहिले त अब समयले परिवर्तन होला यो होइन यो यो भाग र यो भाग कामेर त्यो बोली आउनुभन्दा पहिला यो भाग कामेर भइरहन एकचोटि हाम्रो अब अग्रज नेता अहिले त बितिसक्नुभयो जुन बलबहादुर राई अनि अब उहाँहरूको नाम मैले त बिर्सेँ होला उहाँहरू जाने मेरो वरुणेश्वर माध्यमिक विद्यालय रामपुरमा पढेकी थिएँ मैले त्यतिखेर 6 क्लास 7 क्लासमा थिएँ होला अनि आज यसरी ठुल्ठुलो अग्रज नेताहरू आउँदै हुनुहुन्छ त एकदम ऊ भएर गाना गाउने स्टेजमा बसेर कन्फिडेन्ट भएर गाना गाउने भनिसकेपछि अब लगेर त्यहाँ त अब हाम्रो त्यो ठुलो स्कुल एकदम धेरै विद्यार्थी भएको ठाउँ होइन अनि त्यहाँ लगेर राखिसकेपछि अब मलाई त त्यो के भइरहेको छ आतिरहेको छ होइन अनि तर हिम्मत छ म गर्छु किनभने त्यो किनभने मेरो सोचाइबाट आएको कुराहरू छ नि त अनि त्यसले गर्दाखेरि म गाउँछु भन्नु अनि गएर गाउन थालिसकेपछि त स्वागत छ मेरा अतिथिज्यूलाई दिदी र दाजु सबैलाई सम्मान छ मेरो देशको निम्ति जिउ ज्यान दिने शहीदलाई सम्मान छ मेरो देशको निम्ति जिउ ज्यान दिने शहीदलाई पेटमा छैन तातो जाउलो आङमा छैन झुम्रो साउनका जुका जस्तो धेरै पाटी उम्रो खेत जोत हली दाजु नकुट है गोरु अन्यायमा परेका छौँ हामी महिलाहरू स्वागत छ मेरो अतिथिज्यूलाई दिदी र दाजु सबैलाई सम्मान छ मेरो देशको निम्ति जिउ ज्यान दिने शहीदलाई भनेर 2046 पछि गएको यो 47-47 हेर्नुहोस् त दर्शक अनि गाना गाएँ गाना गाइसकेपछि त्यो ताली त ए बाप्रे कुर्सी माथि उभिएर सबैले अनि मेरो आमा बिहिबार 8 लाख थियो त्यतिखेर 8 लाख थियो अनि आमा आउनुभएको बिहिबार त्यो जुन दिन मान्छेको जमघट हुन्छ त्यही दिन कार्यक्रम हुन्छ होइन मान्छेको जमघट भएको बेलामा कार्यक्रम अनि मेरो आमा हाट आउनुभएको अब मलाई त्यहाँबाट कता कता घुमाएँ होइन कता लिएर गएँ होइन अनि त्यस ऊ भइसकेपछि अनि पछाडि आमा हाटोबाट फर्केर जाँदा
कसले पाएको छोरी होला त्यत्रो मान्छेको मार्क्समा यस्तो अम्लो ठड्याएको छ, त्यो मान्छेले त अम्लो ठड्याएको पनि राम्रो छ नि, कस्तो आनन्द, कसले कस्तो आमाले पाएको होला त्यो छोरी भनेर भन्नु भयो अरे. आमा त हिँडिरहनु भएको छ, आमाले चाहिँ सुन्नु मात्रै भएछ, अरूले कुरा गरे सुन्नु मात्रै भएको छ क्या. अनि अब त्यतिखेर त भएन, अहिले मेरो आमाले भन्नुहुन्छ मलाई त्यो विभिन्न ठाउँमा. अब म यो धार्मिक सङ्घ संस्थाहरूतिर पनि हिँड्छु नि त, म माछा मासु लसुन प्याज केही खान्न. अनि हिँड्दाखेरि त्यहाँ पनि अब प्रत्येक मान्छेले भन्छन् तपाईँ आइदिनु भयो भने मात्रै पनि कति आनन्द. होइन, तपाईँमा बोलीमै त्यो ऊ छ, तपाईँको मिठास छ. मैले अलिकति कुरा जोड्न चाहेँ, जसरी तपाईँ 46-47 यसरी लाग्नुभयो एउटा काङ्ग्रेसको पार्टीको कार्यक्रममा, यसरी गीत गाउनुभयो जति बेला तपाईँको उमेर मात्रै 16-17 मात्रै थियो, त्यति बेला तपाईँ चाहिँ एउटा तपाईँमा कला क्षमता भएकै कारण लाग्नुभयो कि अथवा तपाईँको पारिवारिक पृष्ठभूमि पनि त्यस्तै थियो, के थियो पारिवारिक पृष्ठभूमि? पारिवारिक पृष्ठभूमिमा राजनीतिमा के थियो? त्यस्तो त बुवा वडा सदस्य हुनुहुन्थ्यो, वडा सदस्य उठ्नु भएको थियो. तर त्यति बेला गाविस थियो कि वडा थियो? वडा गाविस होइन, वडा गाविस त थियो, त्यसको वडा पाँच नम्बर वडा, पाँच नम्बर वडामा वडा सदस्य बुवा उठ्नु भएको थियो. पक्कै मैले त्यो बुवालाई सिन्दुर लगाइदिएको देख्दाखेरि मेरो बुवा उठ्नु भएको थियो भन्ने कुरा मैले, किनभने त्यहाँ बुवाले अलिअलि काम पनि गर्नुभएको छ. त्यहाँ जुन गाउँहरूमा कुलो खनाउने यताउता आफ्नो बुवाको अग्रतामा केही काम भएको जस्तो लागिरहेछ मलाई, होइन. तर त्यो सबै कुरा मलाई एकिन त्यति थाहा छैन, त्यो चाहिँ त्यति हो. त्यो राजनीतिमा अरू केही पनि होइन त्यसमा. अब यो कला यो गाउने ऊ भनेको पनि मेरो अग्रजहरूमा त्यस्तो त कोही छैन. तर मेरो बुवा धार्मिक कार्यक्रममा एकदम रुचि राख्ने, अनि सिलोक भजन, मेरो पारिवारिकहरू चाहिँ म भजनकै नाति, मेरो पारिवारमा बुवा त मेरो बुवाले, मैले अहिले आमाले भनेको सुन्छु. म यो झापा गएँ, पोहोर झापा जाँदाखेरि आमा म झापा गएँ नि यसरी यो धर्मको उसमा लिएर झापा गएँ भन्दाखेरि जा जा छोरी, किनभने हजुरबा बुवाहरूले दार्जिलिङ सिक्किमबाट भजन गाएर पुरस्कारको रूपमा रामायण र गीता भागवत पुरस्कार ल्याउनु भएको थियो अरे, त्यो बुक पूजा गरिरहनु भएको थियो कि मेरो आमाले. अनि त्यही भन्दाखेरि पनि मलाई कस्तो गर्व लाग्यो, मेरो सन्तान सन्ततिले धर्मको बाटो एउटा केही राखिदिनु भएको रहेछ होइन भन्ने चाहिँ मलाई गर्व लाग्छ. अरू कुराहरू त खासै मैले यसैसँग कुरा जोडेँ, जस्तै तपाईँको 16-17 वर्षको उमेरमा तपाईँले त्यसरी लाग्नुभयो, त्यसरी तालीको गडगडा हुन्थ्यो तपाईँले गीत गाउँदाखेरि प्रस्तुति दिँदाखेरि, त्यहाँ गर्दा गर्दै तपाईँको यात्रा त्यहाँदेखि कहाँसम्म आयो र अहिलेको अवस्थासम्म आइपुग्दा चाहिँ बिचका ती भोगाइहरू त्यो सुनौ अनि त्यसपछि म अरू जोड्छु. अब त्यो भयो होइन, अनि अब चुनाव भयो, भोट जित्यो, काङ्ग्रेसले भोट जित्यो, उहाँ पनि बलबहादुर राईले जिते सांसदीय उसमा, अनि होमनाथ दाहालले जिते, पुरुषोत्तम दाहाल उहीँकै हाम्रो होइन, पहिलाको पुरानो पत्रकार पुरुषोत्तम दाहाल उहीँको हुनुहुन्छ. अनि उहाँहरूलाई म एकदम सम्मान गर्छु. किन सम्मान गर्छु म भने उहाँहरूको भोगाई र अहिलेको भोगाईमा धेरै अन्तर छ होइन. उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको, देशको लागि गर्नुभएको थियो. तर अब त्यति पछिको अब मेरो त बाल्य अवस्था पछि अब 17-18 49 सालमा त म काठमाडौँ आएँ, 49 सालमा काठमाडौँ आएँ, 50 सालमा मेरो बिहा भयो. हामी जन्मिने बेला काठमाडौँ आउनु भएको छ. 49 सालमा काठमाडौँ आएँ, 50 सालमा मेरो बिहा भयो. बिहा भइसकेपछि त अब पारिवारिक जीवन, सन्तान सन्तति भए, अनि अब त्यही पढाउने लेखाउने यताउता, म फेरि निष्क्रिय भइसकेपछि अब नुवाकोटतिरै थिएँ म. मेरो माथि ककनीमा स्ट्रबेरी खेती थियो, किसान गर्थ्यो. मेरो श्रीमान चाहिँ स्वास्थ्यमा हुनुहुन्थ्यो, स्वास्थ्यमा जागिरी हुनुहुन्थ्यो, 64 सालमै निस्किनु भयो होइन. अनि अब त्यो अब त्यतिखेरको तलबको हिसाब यो गर्नु हो भने त त्यहाँ हामीले अहिले यो ठाउँमा आइसक्छौँ यो हुने भन्ने कुरो त छैन होइन. हामी कुनै अब अकुत सम्पत्ति कमाउने पनि होइन, यो पौरखको भरमा मात्रै हो हामीले आफूले आर्जन गरेर अब त्यो जीवनलाई चलाउँदै आइयो, सहज तरिकाले चलिहालियो, त्यस्तो ऊ भएन होइन. अब फेरि यो काठमाडौँ आइसकेपछि सोइबुमा मेरो वासस्थान त्यहाँ भयो,
त्यतिखेर सन् राजनीतिमा म छैन, अब त्यो आफ्नै जीवनमा छु, मेरै जीवन पारिवारिक. मैले भिडियो पनि हेरेको थिएँ हजुरको, कता टिकटकतिर कि फेसबुकमा कसले एकजनाले हाल्नु भएको थियो. मैले त्यही भिडियो मार्फत नै हजुरसँग सम्पर्क गर्न खोजेर आज कुरा गर्दैछु. त्यो भिडियोमा चाहिँ तपाईँले बोलेका एक दुई कुराहरू मैले नोटिस गरेको थिएँ. जसरी हामी कुनै बेला हामी बच्चा हुँदादेखि सङ्घर्ष गरियो, धेरै उसको लागि भोट माग्यो, जितायो, होइन, जितिसकेपछि यिनीहरूले गर्नुपर्ने कामहरू चाहिँ गरेनन् है. यिनीहरूसँग मेरो चित्त दुखाइ भयो, धेरै गऱ्यौँ यिनीहरूका लागि, तर जनताले चाहेको जस्तो केही पनि पाएनन् भनेर एउटा कुण्ठा पोकेको मैले सुनेको थिएँ कि. त्यही सुन्न चाहन्छु. यसमा के भयो, अँ त्यो म बिर्सेँ अहिले भोलि. त्यसमा के भयो भने, अब त्यसमा रात दिन लाग्यो, चुनाव जित्यो. अब त्यहाँ पहिलाको समयमा के आउँथ्यो भने प्रौढ शिक्षा आउँथ्यो है, प्रौढ शिक्षा महिलाहरूलाई जम्मा गरेर प्रौढ शिक्षा आउँथ्यो, अनि विभिन्न सिपमूलकहरू तालिमहरू आउँथे. तर त्यहाँ हामीले पाउँदैन, यो चाहिँ मैले आज आएर अनुभव गरेको हो. आज आएर अनुभव गरेको, त्यतिखेर त मेरो बाल्य जीवन थियो, म बुवा आमाको काखमा थिएँ, मलाई त्यहाँ कुन संस्कारमा हुर्केर थिएँ त्यही संस्कारमा थिएँ. मलाई त्यो यसले यो दिएन ऊ दिएन भन्ने कुरा चाहिँ थिएन, होइन. तर त्यहाँ कस्तो भ्रष्टाचारी हुन्थ्यो भने आज आएर, आज 50 वर्षको उमेरमा आज आएर चाहिँ मलाई महसुस भयो. किनभने त्यो छाती उम्लियो आज, किन एउटा व्यक्तिलाई यसरी लडाउन खोज्दा रहेछन् होला. उनी 100% सही छन् भनेर हामी नभनौँ, होइन, कुनै ठाउँमा मान्छेको गल्ती होला, तर एउटै गल्तीले आज यत्रो सजाय पाउनुपर्छ भनेर. यिनीहरूले त कति हजारौँ गल्ती गरेका छन् नि त, लाखौँ गल्ती गरेका छन् आज. अनि यो अलिकति हृदयलाई दुःख भयो क्या, दुःखले. तपाईँले त्यहाँ भन्दै गर्दा यो पनि भन्नुभएको थियो कि जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई यति धेरै पुरै सिङ्गो राज्य नै लगाएर खेदिरहेका छन्, तर यिनीहरूको गल्ती हेर्ने हो भने त हामीले पनि देखेका छौँ, तर यिनीहरूले बोलेको जस्तो त केही पनि पुरा गर्नु भएन. हामीले त नजिकबाट निहालेका छौँ, नजिकबाट निहालेको होइन, हामी आफै भोट माग्न गएका मान्छे हौँ भनेर पनि भन्नुभएको थियो. त्यो कुरा अलिकति सुनौँ न. त्यही हो त, अब हामी रात दिन केही न केही त पुरा राजनीतिमा लाग्न नसके पनि अनुभव त बटुल्न सक्यो. अनुभव त बटुल्यौँ नि, सङ्घर्ष योगदानै छ नि, योगदान भयो नि त. किनभनेदेखि त्यसमा आज 16-17 वर्षको उमेरमा विभिन्न माध्यमबाट उनीहरूलाई सपोर्ट गर्नु भनेको त हाम्रो एउटा सङ्घर्ष होइन. आज जसरी रवि यस्तो भइरहेछन् यस्तो छ भनेर युवाहरूले साथ दिनुभयो रहेछ नि, त्यसै गरी हामीले पनि उनीहरूलाई साथ दिएका थियौँ हाम्रो समयमा, होइन, हाम्रो समयमा दिएका थियौँ नि त. तर आज हामी आज विकास भयो भनेर भनेका छन् नि, तर कसरी विकास भइरहेछ? आज काठमाडौँ ढुङ्गे बगर छ, यो विकास हो? आज हामी यहीँ विनाश छौँ, यो विकास होइन नि त. आज यो विकास हुन्थ्यो भने हाम्रो मानिसलाई कुन ठाउँमा सिफ्ट गरेर राख्नु पर्थ्यो र यो भूमिलाई कस्तो राख्नु पर्थ्यो भनेर यो सरकारले सोच्नु पर्थ्यो कि एकदम गहन कुरा भन्नु भन्नु न सोच्नु. आज विकास गरिरहेछौँ हामीले, गाउँ गाउँमा बाटो पुर्याइरहेछौँ भनेर भन्छ, त्यो बाटो यिनीहरूले मात्रै पुर्याइरहेछन्, हामी जनताको जग्गा गएको छैन त्यहाँ. मेरो बुवाको 15 रोपनी जग्गा गएको छ बाटोमा, के यिनीहरूले दिएको हो बाटो? आज जनता आएका छन् सरकारसँग, सरकार जनतासँग गएको छैन, सरकार जनतासँग गएको छैन, कसरी जान्छ? आज 15 रोपनी जग्गा जाँदाखेरि एउटा घडेरीसम्म पनि रहन पाएको छैन. यिनीहरूले विकास गरेका हुन् त भनेपछि यो राज्यले सबै हामीले गरेको हो भनेर त्यसको चाहिँ श्रेय लिन मिल्दैन, किनभने यसमा जनताहरूको धेरै खुन पसिना बगेको छ. कति बगेको छ भन्नु त, कति बगेको छ? आज 15 रोपनी जग्गा 5-4 ठाउँमा म टर्निङ हानिदिएर जग्गा लगिदिन्छ सरकारले, लगिरहेछ. त्यही पनि हामीले विकास गऱ्यौँ भनेर यिनीहरूले कुर्सीमा बसेर यो गर्नु हुँदैन, यो गर्न असह्य छ, जनतालाई असह्य हुन्छ. किनभने आज हजुरलाई कस्तो लाग्छ, मेरो विचारमा मेरो विचार राख्दैछु, आज हामीले हजुरहरूको त्यो पश्चिमतिर यो के अरे छाउपडी पर्था, छाउपडी पर्था, अनि अर्को कमलरी पर्था, कमलरी पर्था, कमलरी पर्था हटाउनु पर्छ भनेर यो सरकारले एउटा झिनमसना कुराहरू ल्यायो. त्यहाँ कुनै जनताले उठाए त्यो कुरा र ल्यायो होला, सरकारले आफैले गरेर देखिएको कुरा होइन, सरकारले देख्दैन, त्यो जनताले कसैले उठाइदिँदाखेरि ल्याउने कुरा. आज हामी गएर विदेशको कमलरी बनिरहेका छौँ, किन भन्नुहोस् त, किन भन्नुहोस् न? विभिन्न बाहना गर्छ, विभिन्न बाहना गरेर अनुदान माग्दिन्छ, त्यो अनुदानको ऋणको थाप्लो कसले बोकेको छ? जनताले. कसले बोकेको छ? हाम्रा थाप्लोमा कति ऋण छ? आज हामी अन्तर्राष्ट्रियको कमलरी बनेका छौँ कि छैनौँ? युवाहरूले सोच्नुहोस् त, कस्तो महत्त्वपूर्ण कुरा भन्नु. युवाहरू सोच्नुहोस् न हजुर, कुनै समय यदि तपाईँले कमलरीको कुरा जोड्नुभयो, सुदूरपश्चिममा चाहिँ कसैलाई ऋण दिइन्थ्यो त त्यो ऋण बापत उसले काम लगाउँथ्यो, त्यस्तै अहिले हाम्रो राज्यको भइरहेको छ कि विदेशबाट ऋण लिन्छ, ऋण लिइसकेपछि त कमलरी जस्तै हो. हामी कमलरी भएनौँ,
हामी दास भएनौँ विदेशको. आज हामी विभिन्न ठाउँमा प्रत्येक उसमा चाहिँ आज विकास गरेको छ भनेको छ. आज हामीले घर बनाउनलाई दुनियाँ थरी गर्नुपर्छ, कर बुझाउनु पर्यो है. एउटा पानीको धारो जोड्नु पर्यो भने हामीले पहिला लगेर पैसा बुझाउनु पर्यो होइन. सरकारले दिएको हो त, सरकारले हामीलाई सहयोग गरेको हो. त्यहाँबाट भएन अर्को केही काम गर्नुपर्छ भने हामीले सरकारसँग गरेर पहिला सरकारलाई कर बुझाइसकेर हामीले थाल्नु पर्यो. हजुरहरूले यही काम गर्नको लागि पनि कति सरकारलाई ट्याक्स तिरेर गर्नुहुन्छ. अनि त्यहाँबाट बाटो पिच गर्नु पर्यो, आफ्नो घर अगाडि आफ्नो जग्गा पनि छोडिदिनु पर्यो. बाटो पिच गर्नुभन्दा अगाडि उपभोक्ता समितिले पैसा पहिला उठाएर खातामा राखिसकेपछि मात्रै सरकारले 13% भ्याट कटाएर हामीलाई पैसा दिन्छ. त्यो सरकारले दिएको हो, सरकारले गरेको भयो. कसरी भयो, कसरी भयो? र आज मैले हजुरहरूको यो मिडियामा आएर आज बोल्नु पर्दाखेरि युवाहरू अब पछि नहट्नुहोस्, युवा कहिल्यै पछि नहट्नुहोस्, यिनले हाम्रो देश डुबाइसकेका छन्. पुराना नेताहरूले अथवा पुराना राजनीतिक दलहरूले डुबाइसकेका छन् युवा. किनभने अब देशले खोजेको यो हामीले खोजेको कुरा होइन, यो भूमिले खोजेको कुरा हो. आज युवा मागेको कुरा, आज एउटा रवि भनेको त एउटा माध्यम मात्रै हो. उनले सबै गलत सही गरेका छन् भनेर हामी भन्दैनौँ होइन. उनले सबै गलत गरेर उनी सबैको भागीदार हुनुपर्छ भनेर पनि भन्दैनौँ. उनले न्याय पाउनु पर्छ. आमाले त पुराना मान्छे पनि देख्नु भएको छ, नयाँ मान्छे पनि देख्नुभयो, धेरै कुरा निहाल्नु भएको छ होइन. यी नयाँहरू जसरी आउनु भएको छ, पुराना दलहरूलाई कसरी हेर्नु भएको छ, नयाँहरूलाई कसरी हेर्नु भएको छ, यो कुरा सुन्नु न आमाको मुखबाट. अब यस्तो कुरा, अब जस्तै बालेन, हर्क, रवि जो भए पनि नयाँ आउनु भएको छ नि त. अब मेरो घरबाट निकाल्छु है कुरो. आजको युवाहरूमा कस्तो सोच हुन्छ भने मेरो छोरो कलेज आउँछ, यहाँ किस्ट कलेजमा पढ्थ्यो होइन. किस्ट कलेजमा पढ्दाखेरि उसले जति चुइगम खान्छ, चक्लेट खान्छ, जे खान्छ नि, त्यो खोल जति सबै ब्यागमा हालेर लिएर गएको हुन्थ्यो, घरमा गएर डस्टबिनमा हाल्थ्यो क्या है. मलाई लाग्थ्यो ओहो, मैले यति शिक्षा भए त राम्रो सिकाइछु, मेरो छोरो संस्कार सिकाइछु. किनभनेदेखि हामीले के भनेको छ भने छोरो कसैको पेन्सिल हराएको छ, कसैको कापी हराएको छ भने घरमा नल्याऊ है, यो ल्याउनु हुँदैन, यो ल्याउनु हुँदैन. तिमीले ल्यायौ भने भोलि म जस्तै बाबुआमाले किनिदिएको हो त्यो पनि, तिमीले यो काम गर्नु हुँदैन. आज हामीले त्यो संस्कार सिकाएका छौँ छोराछोरीलाई होइन. कुनै ठाउँमा बढी कसैसँग पनि नल्याऊ है, कसैको केही पनि नखाऊ, आश नगर भनेका छौँ. अबको युवाहरूले त्यही संस्कार सिकेका छन् होला भन्ने मलाई लाग्छ होइन. अब प्रत्येक युवाहरूले त्यही संस्कार सिकेका छन् होला, किनभने विदेश गए, विदेश गएर ओहो मेरो देश त प्राकृतिले नि सुन्दर छ, कस्तो कुनै बनाउनु परेको छैन, मेरो देश अलरेडी बनेको छ होइन. यसलाई चाहिँ थोरै मेन्टेन गरेर थोरै रङ्गरो त रोकन गरिदियो भने त्यो विश्व सुन्दर, किनभने विश्वले नजर लाएको ठाउँ हो. आज कसैको दासत्वमा नबसेका हामी, यिनी नेताले हामीलाई दास बनाएका छन् कि छैन. दर्शक मानवहरू हेर्नुहोस् त, एउटा घरमा बसेकी आमा, घर गृहिणी आमाले यति बुझ्नु भएको छ, तर हाम्रा देशका शीर्षस्थ तहका नेताहरू लिडरहरूले यो कुरा किन बुझ्नुहुन्न? जनताले चाहेको धेरै साना साना कुराहरू छन्, धेरै ठुलो के नखोजेका छैनन्, रातोरात परिवर्तन खोजेका छैनन्, तर आमाले यसरी भनिराख्दाखेरि यी कुराहरू चाहिँ हाम्रा नेता, शीर्षस्थ तहका नेता जो पनि अहिले देश चलाइरहेका छन्, देशमा शासन गरिरहेका छन्, उहाँहरूले चाहिँ यो कुरा सुन्न जरुरी छ. म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, एउटा आमाको कुरा सुनौँ. आमाले आज भनिराख्नु भएको छ, हाम्रो देश कुनै बनाउनु पर्ने आवश्यकै छैन, अलरेडी हाम्रो देश बनेको देश छ, यसलाई थोरै मात्रै जलमल अलिकति त्यो पोलिस मात्रै लगाइदिने हो भने धेरै कुरा गर्न सकिन्छ. तर हाम्रा देशका नेताले यो बुझेकै छैनन्, खै सत्ता नै सत्ताकै लागि राजनीति गर्ने हुन् कि के हो त्यो बुझ्नै सकेको छैन. म आमाको कुरा सुन्न एकदम आतुर छु, अझै जोडिन चाहन्छु. यी नयाँहरूलाई चाहिँ, नयाँहरूको आगमनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ आमा? त्यही त, नयाँहरूलाई अब यिनीहरू नयाँहरूको सोच कस्तो हुन्छ भने उनीहरूले विभिन्न देशदेखि लिएर विदेशसम्म गए नि त, विदेश गएर त्यो सबै देखेका छन् क्या. उनीहरूले त्यो सोचलाई मेन्टेन गरेर आएका छन्, किनभने मेरो देशमा पनि, मेरो देश त यसै सुन्दर छ, यसलाई थोरै हामीले मलजल र जलप लाउने लायौँ भनेदेखि यी देशभन्दा त चौगुना राम्रो मेरो देश नेपाल छ. मेरो प्रोफेसर हुनुहुन्छ अहिले, मेरो काकाको नाम लिएँ, पितामर दाल मसँग अस्ति पनि छोरी त मलाई भेट्न आइज न, तेरो बुवा भनेको मेरो वेदको गुरु हुन्, मलाई वेदको मन्त्र सिकाउनु भएको छ. छोरी त मेरो दाईको छोरी होइनस्, त मेरो गुरुको छोरी हो, त मलाई भेट्न आइज भनेर मेरो प्रोफेसर काका हुनुहुन्छ पितम्बर दाहाल, उहाँले कुनै बुकहरू पनि लेख्नु भएको छ, पढाउनुहुन्छ यहाँ. मेरो काकाले मलाई के भन्नुभयो भने त्यतिखेर म घाम उदायदेखिबाट
अस्ताउने ठाउँ सम्मको विदेशमा म घुमे छोरी, तर सबभन्दा आनन्दको सास फेर्ने भनेको मेरो देशै हो, नेपालै हो। त्यहाँ कसैको केही मान्यता छैन, कसैको केही उ छैन, कसैले कसैको दुःख बुझ्दैन छोरी, यहीँ बुझ्छ भन्दाखेरि म कस्तो रोएँ क्या है मेरो काकाको कुरा सुनेर। कठै मेरो देश आज यति सुन्दर देश छ, तर यस देशभित्र किन यस्ता रावण र कंसको जन्म भयो होला, किन यस्ता मान्छे जन्म भयो होला। तर एउटा कुरो हजुरलाई मैले यो मिडियामा राख्दाखेरि, विवाह नीति, शिक्षा नीति र दीक्षा नीति चाहिँ राम्रो हुनुपर्छ देश बन्नको लागि, देश बन्नको लागि। विवाह नीति, शिक्षा नीति र दीक्षा नीति। दीक्षा भनेको एउटा गुरु मार्गबाट चल्ने, गुरुको आदेशबाट चल्ने दीक्षा भनेको, र विवाह भनेको सही विवाह, अनुलोम र प्रतिलोम विवाह भन्छ धर्ममा। प्रतिलोम विवाहले त्यो देशलाई अगाडि बढ्न दिँदैन, त्यहाँ किनभने काटमार, हान, झगडा, लडाइँ उत्पन्न गराउँछ। सही विवाहले सही मार्गलाई दिन्छ। विवाह नीतिमा तँ पर्यो, शिक्षा नीति गुरु मार्गमा पर्यो, शिक्षा नीति पढाइको टेक्नोलोजी विषयमा पढ्यो पढाइले होइन, अनि दीक्षा नीति भनेको गुरु। हजुरले पनि पहिला कार्यक्रम सञ्चालन गर्नु अगाडि क्यामेरा माइक यो सब पहिला पूजा गरेर दण्डवत गरेर सुरु गर्नुहुन्छ। त्यो गुरु आदेश पालना गरेको, त्यो गुरु, गु भनेको अन्धकार, रु भनेको उज्यालो, उज्यालो होइन, उज्यालोलाई लिनलाई दीक्षा चाहिन्छ। त्यो मार्फतबाट हामी हिँड्यौँ भनेदेखि देशमा अशान्ति पनि हुँदैन। भगवत तत्त्व एकातिर जाग्छ, राजनीति र धर्म भनेको एउटै बाटो हो। किनभने धर्म नभइकन राजनीति हुँदैन। तपाईँलाई आज भ्रष्ट किन भइरहेछ देश, तपाईँलाई थाहा छ किन भयो भनेदेखि, सबै जित्छन्, हामीले चुनाव गरेर भोट अमूल्य मत दिएर ल्याउँछौँ, आउँछन् शपथ लिने भएन, गीता अगाडि राखेका हुन्छन्, गीता ग्रन्थ होइन, ग्रन्थ अगाडि, गीताको कसम खाएर म यो देशलाई बनाउँछु भनेर कसम खाएर शपथ ग्रहण गर्छन्, अनि गीताको कसम खाएर गरिसकेपछि गीतालाई छोडिदिएर आफ्नो म भनेर सोचेर गर्छन्। म गीता होइन, म हुँ। ए शपथ खाँदैखेरि यिनीहरूले गीतालाई त्यहाँ राखेर झुकाउँछन्? अब गीता किन, गीता कसम खाँदैनन् त उनीहरूले, खान्छन् शपथ, त्यहाँ शपथ गर्दाखेरि खान्छन् खाँदैनन्, तपाईँ आफै देखाउँछौँ होइन। अनि त्यो गीता त्यतिखेर, किनभने अगाडि आफ्नो सबै माग पुरा गर्नको लागि चाहिँ भगवान् खडा भइदिनु पर्ने, उनीहरूका माग पुरा भइसकेपछि भगवान् पछाडि पर्नुपर्ने, उनीहरू अगाडि, धर्म पछाडि पार्दिए नि त। धर्मको चेष्टा गरेर यिनीहरूले गई सबै कुरा गर्नु भने यिनै नेताका कुरा मुखबाट कतिवटा कुरा सुनिन्छ होइन, बाबुको क्रिया गर्दिनँ भनेर हिँडेका हुन्छन्, जुन जाति बिहा गरे पनि हुन्छ भनेर भनिदिन्छन् यिनीहरूले होइन। आफ्नो आफ्नो जातमा त सबै आफ्नो जात ठुलो छ नि त, हामीले ब्राह्मण जातले म ठुलो भन्यो भने तामाङले आफ्नो जात ठुलो भन्छ, न्यारले आफ्नो जात हो, उनीहरूको जातमा उनीहरूको जातित्वभित्र बिहाबारी होस् न, यहाँ कसैलाई द्वन्द्व चर्किँदैन नि त। यिनीहरूले जब शपथ खाँदाखेरि सही तरिकाले जसरी गीतालाई सम्झेर शपथ खाएका छन् त्यही तरिकाले काम गरिदिए भने त यो काहीँ रोकावटै आउँदैन, काहीँ यो दलदलभित्र फस्नु पनि पर्दैन, हामी जनतै भनेको त्यो देखावटी मात्रै, देखावटी मात्रै होइन, यिनीहरूले देखावटी मात्रै, धर्म सम्झेर गर्नु हो भने त आज यिनीहरूले जति देशको खुन पसिना, हाम्रो कर, त्यो मैले एउटा सानो ग्रन्थको बा अर्थ, मान, एस इत्यादि पाउने आशामा मलाई भगवान् सजाई भक्त नभन, मलाई जुन अर्थ लिएर पैसा, मान मेरो इज्जत प्रतिष्ठा, अर्थ मान एस मैले ऐसारण लिएर त्यसमा चाख र त्यसमा लोलुप्ता भएर मलाई भगवान् सजाएर मेरो नाम लिएर चाहिँ तिमीहरूले यो कार्य गर्छौ भने तिमीहरूको केन्द्र पनि रहँदैन, म पनि रहन्न, तिमीहरू पतन हुन्छ। मैले अलिकति आमासँग जोड्न चाहे, आमासँग यति धेरै अनुभव छ, विगत लामो समयदेखि हामी नजन्मिँदे 47-48 सालदेखि तपाईँ राजनीतिक कार्यक्रममा हिँड्नुभयो, पुराना नेताहरूलाई नजिकबाट चिन्नु भएको छ। अहिले पछिल्लो समय जसरी देशमा घटनाक्रमहरू विकसित भइराखेका छन्, एउटा राजनीतिक दलहरूको नयाँ राजनीतिक दलहरू उदयमान भए, तर उनीहरूलाई पनि यी पुरानाहरूले चाहिँ अलिकति प्रतिशोधपूर्ण राजनीति गरे उनीहरूप्रति भन्ने खालको टिका टिप्पणी छ। जस्तै अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिकै हेर्ने हो भने पनि उहाँ हिरासतमा परेको झन्डै 2 महिना पुग्दैछ, 60 दिन पुग्न आँटिसकेको छ। अब अहिले यो घटनालाई चाहिँ कसरी नियाली राख्नु भएको छ आमा?
यसमा मेरो सोचाइमा मेरो अनुभवमा कस्तो भयो भने यिनीहरूले प्रतिशोध त लिए किन लिए भने आज हजुरलाई नै थाहा थियो त यत्रा भ्रष्टाचार भएका छन् भन्ने कुरा थाहा थियो आज हामीले कति कुराहरू सरकारले यतिसम्म दमन गरेको रहेछ स्काउटको जग्गा यति खाएको रहेछ के अरे भुटानी शरणार्थी बनाएर यति बेचेको रहेछ आज यी जब रवि गृहमन्त्री गयो भएर त्यहाँ पसेपछि नै यी कुरा आए त्यहाँभन्दा अगाडि त उनीहरूले निकाले भने पनि त्यहाँ ढाकछोप हुन्थ्यो यसरी प्रगाढ रूपले यत्रो लिएर त अगाडि आएका थिएनन् यी कुराहरू आयो भने पनि यसो आएछन् भन्थ्यौँ हामीले पनि यसरी गहिरेर बुझ्दैनथ्यौँ हामीले पनि बुझ्दैनथ्यौँ नि त आज त यिनीहरूले आज हामी त ओहो यो देशमा केही छैन जे कुरा पनि हामी अगाडि बढ्नुपर्छ हामीले पैसा तिर्नुपर्छ हामीले गर्नुपर्छ आज सरकार छ कि छैन हामीलाई थाहा भएन भन्थ्यौँ चल्थ्यो हामी आफ्नै उसले चलिरहेको थियौँ होइन तर आज जब यो नयाँ बालेन पहिला बालेनले पनि गरेका छ गरे होइन यी कुरा निकाले ठाउँ ठाउँमा कहाँ के गरेको छ त यिनीहरू तपाईँलाई मैले कति ठाउँमा सरकारी जग्गा खाली जग्गा देखेका जग्गाहरू व्यक्तिको नाममा पास गरेर व्यक्तिले घर बनाएर बसेका ठाउँहरू पनि देखेका छन् हामीले त्यो भोलि आउला यो भोलि आउँछ भनेर नै आज दबाउन खोजिराखेका छन् तर हजुरहरू जस्तो युवाहरू पछि पर्नु अहिले रवि लामी छानेलाई चाहिँ यिनीहरूले यसरी सिद्धाउनै खोजेको हो भनेर पनि अब नेता कार्यकर्ताहरूले भनिरहेका छन् अहिले सत्तासीन दलकै नेताहरू पनि बोल्न थालेका छन् रविको एउटा मानवाधिकारको पनि उल्लङ्घन भयो रातोरात हिँड भन्ने तिमी कसैलाई खबर गर्न पाउँदैनौ भन्ने यति धेरै ठाउँमा घुमाउने यति अनुसन्धानै गर्ने हो भने त को नै चोखा छन् र यो देशमा सबै यस्तै छन् भनेर भनिरहेका छन् यो चाहिँ के लाग्छ आमा तपाईँलाई अब यस्तो हो हामी लाटो जनताले सोच्ने कुरा पनि एउटा सहकारी ठग भनेर मुद्दा त परिसक्यो नि परिसक्यो भने यो विभिन्न ठाउँ लानु पर्यो किन त्यही मुद्दा होइन यहाँ हजुर हामीले बुझ्दाखेरि अब सहकारी ठग भनेर लु मुद्दा पर्यो उहाँ लु ठग हुनु होला हुनुहुन्न होला हामीले मान दिएर सम्मान दिएर राखेको त न्यायालय छ हामीले सबै कुरा राखेको त न्यायालय छ होइन उनीहरूले जति सफेद कपडा लाएर जान्छन् त्यति सफेद गरेर न्यायलाई कतिको लिन सक्छन् होइन अब उसको भ्रष्टाचारको केस पर्यो उसलाई सहकारी ठगको केस पर्यो आज घरै पछि यो घर सबैमा सहकारी उम्रेका थिए आज सबैमा सहकारी उम्रेका थिए प्रत्येक सहकारीको मान्छेहरू हाम्रो घर घरमा पैसा यसरी बन्नुहोस् बन्नुहोस् भन्नुहुन्थ्यो तर मेरो श्रीमानले आज एउटा कुरा म राखेँ मेरो श्रीमानले मेरो 50 सालमा बिहा भएको एउटा नव क्षितिज सहकारी संस्था खुलेको थियो 50 सालमा है यो दिल्ली बजारतिरै कता थियो म एकचोटि त्यहाँ पनि आइरहेको थिएँ होइन त्यतिखेर बिचरा सरकारी कर्मचारी 900 रुपियाँ तलब थियो 50 सालमा मेरो बिहा गर्दा मेरो श्रीमानको होइन कति कसरी बचत गरेर एउटा साथीको उसमा लागेर त्यो बचत गर्दाखेरि त्यो 50 सालमै त्यो सहकारी डुबेको थियो क्या मैले त्यतिखेर थाहा पाएँ आज आएर अनुभव भयो त्यो मलाई त्यो थिएन अनि त्यतिखेर मेरो श्रीमानले के भन्नुभयो भने यो सहकारी भन्ने ठाउँमा काहीँ पनि पैसा नराख्नु है एकदम चोर हुन्छ म फसिसकेको छु भन्नुभएको थियो तर मैले काहीँ पनि राखिनँ सदस्य कुनै कुनै ठाउँमा यसो एक दुई ठाउँमा बस्यो आफ्नो वरिपरि भएकोमा तर यी अब प्रत्येक ठाउँका खोज्न गयो भने कि रविले सिग्नेचर गरेर सबै पैसा लगेको होला त यिनलाई खोज्नु पऱ्यो नि त अब सबै जनताका पैसा त यहाँ त खाएर भाग्ने त बसेका खाएर मजाले छाती खुलाएर बसेका छन् आज तिनीहरूको जिम्मा जति सबै रविले लिइदिनु पर्यो किन रविलाई मात्रै यिनीहरूले एकहरू फसाउन खोजिरहेछन् यिनीहरू आफूहरूमा चाहिँ अनुसन्धान किन हुँदैन के लाग्छ हो त यो अनुसन्धान अब रविलाई नफसाउँ भने यिनीहरू भोलि फसिहाल्छ यिनीहरू फस्दैनन् होला त यिनीहरूले काहीँ कर्तव्य गरेका छैनन् होला त आज मेरो सोझो मनले देख्दा पनि मेरो सोझो आफ्नो हृदयले सोच्दा पनि यिनीहरूले दह्रो भ्रष्टाचार यिनीहरूले गरेका छन् यिनीहरूले किन गरेका छन् भने हामी आज एकमुठी पानी कसैको खाएका थिएनौँ र आज यो ठाउँमा आएर बोल्न सकेका छौँ कसैको भ्रष्टाचार गरेको पैसाले एकमुठी पानी खाएका थियौँ भने यो ठाउँमा बोल्न सक्दैनथ्यौँ मेरो छोराछोरीलाई कुनै ठाउँमा कसैको पार्टीको झोले भनेर पछाडि बसेर निशुल्क पढाइदिए भनेर कसैको नगरपालिका अथवा कुनै ठाउँबाट पैसा निकासा गरेर छोराछोरी निशुल्क पढेका थियौँ पढाएका थियौँ भने पनि यो ठाउँमा आएर बोल्न सक्दैन सक्दैनथ्यौँ आज
अमूल्य एकदम हृदयबाट जान्छ मत जान्छ भने हाम्रो जान्छ अरूको भ्रष्ट मत जाने हो त्यो मत पनि भ्रष्ट हो मतै भ्रष्ट मत भ्रष्ट भएर त यिनीहरू भ्रष्ट भयो यो सही भएका भए किन यस्तो हुन्छ यिनीहरूको राम्रो भइहाल्छ नि राम्रो सही मार्ग भइहाल्छ नि किनभने हाम्रो भूमि त देवभूमि हो नि त यहाँ त देवताले भनेपछि नेपालमा मत जसले हाल्छन् त्यो मत पनि यिनीहरूले भ्रष्ट मत किन भ्रष्ट भएन त तपाईँ मैले तपाईँले सुन्नु भएन छ अन्तर्वार्ता उ गर्दाखेरि म जतिजना मेरो दाजु दिदी बहिनीहरू त्यो मेरो ठाउँलाई छोडेर काठमाडौँ अथवा विदेश गएका थिए तिनीहरूको नामबाट मत हालिरहेको थिएँ त्यो मैले भ्रष्ट गरेँ कि गरिनँ त्यो म पनि त भ्रष्टाचारमा गरेँ नि त मैले पनि त भ्रष्ट गरेँ नि त तिनीहरूले सिकाएको बाटो हिँड्दाखेरि मैले गरिनँ एकजना दुईजना तिनजनाको गर्दाखेरि उनीहरूलाई जिताउनको लागि अनि त्यहाँ स्वार्थ भएको भएन त्यो मत भ्रष्ट भएको भएन जुन मान्छे छैन जुन मान्छेले उसले त उसको सोचाइले त दिन्थ्यो कि दिँदैन थियो नि त होइन उसले दिन्थ्यो मान्छे नभएपछि तिनीहरूको नामबाट मैले मत हालिरहेको छु म भ्रष्ट हुँ नि त म पनि एक मैले पनि त गैर कानुनी काम गरेँ नि त होइन त्यो हो मलाई यही सोचाइ आउँछ यिन यो काम पनि मैले त्यतिखेर गर्दाखेरि भ्रष्ट काम गरेकी थिएँ अलिकति यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको विषयमा केन्द्रित भनौँ अहिले जसरी पछिल्लो समय सभापतिको स्वास्थ्य अवस्थालाई लिएर पनि बाहिर कुरा आएको छ उहाँलाई चितवनबाट त्यसरी रातोरात लगियो प्रहरीको ठाडो आदेशमा भन्ने पनि छ आमालाई यो विषयमा चिन्ता कतिको लाग्छ र अब के गर्छन् यिनीहरूले रवि लामी छानेलाई जस्तो लाग्छ आमा होइन स्वास्थ्य भनेको कुरा अब हजुरलाई मैले कसरी भने अब अरू जतिसम्म त्यहाँ परेका मान्छे रातारात बिरामी भएर निस्किन्थे होइन आज यो भयो ऊ भयो यस्तो भयो भनेर कहिले प्लेन चढाएर ऊ त्यो एउटा डाँका छ नि एउटा यो के अरे कान्तिपुरको म त डाँकै थुने नि थुनु केही छैन लामी छानेलाई थुन्न परेका छन् थुन्छन् केही भएन अनि त्यो अब आज एउटा होइन चौथो अङ्ग भनेर पत्रकार उसलाई दिएको छैन तर त्यो चौथो अङ्गमा बस्नलाई पनि सही दायित्व निर्वाह गरेको छ कि छैन त्यो पनि त जनताले बुझ्नु पर्यो होइन आज आज त आज आएर त यिनै कुरा खुले हामीले आज तिनै रवि त्यहाँ जानले नि त आज यो कुरा खुले नत्र भने त हामीलाई केही थाहा थिएन नि त अब यहाँ सुन्नु न अनि उनी अब आज दुई महिना भइसक्यो उनीहरूको हिरासतमा बसेका छन् होइन उनीहरूको निगरानीमा बसेका छन् तर तिनी आज जनताको सामु हाँसिरहेका छन् उनका पीर छन् तिनलाई रु लाग्दैन होला मेरो छाती दुखिरहेको छ अहिले म घरमा आनन्दले बसेकी मान्छे स्याहार सुसार गरेर बसेकी मान्छे म अहिले अस्वस्थ छु भने तिनलाई रोग लाग्दैन तिनी ढुङ्गो माटो हुन् तिनको ढुङ्गो माटोको शरीर हो होइन नि त तिनलाई बिरामी हुँदैनन् बिरामी हुन्छ अनि फेरि न्यायालयको के अरे पुलिस प्रशासनले राम्रो गर्छ भनेर हामी सोध्छौँ र तिनीहरूको दिमागले राम्रो गर्छन् र तिनीहरूले कति मुख चलाउँछन् तिनीहरूले कस्ता फोहोर शब्दहरू बोल्छन् हामीले पनि त सुन्छौँ नि तिनीहरूको सुनिराखेका हुन्छौँ नि त तिनीहरूको बानी बेहोरा कस्तो हुन्छ तिनीहरूले नगर्लान् उसलाई लछार पछार नगर्लान् नभन्लान् भनेर त हामीले पत्याउँदैन राति उठाएर लानुपर्ने कुरै होइन नि आज म विभिन्न यो कालाकोट लाउनेहरू न्यायाधीशहरूले बोलेको सुन्छु ठाउँ ठाउँमा कुन हिसाबले बोल्छन् उनीहरू एउटाले मात्रै भोलि न्यायालय चलाउन सक्छ त्यो न्यायालय चलाउन जनता जानु पर्दैन होइन आज जनता उठेर न्यायालय हेर्न गएर न्यायालयलाई ऊ गरिदियो भने यिनीहरूले यो न्यायाधीशहरूले थ्याक्न सक्छन् सक्दैनन् नि त तर रवि पनि एउटा ढुङ्गो माटो होइन मान्छे हो उसले पाउने हक अधिकार पाउनुपर्छ जसरी हामीले मानव अधिकारको कुराहरू मानव अधिकारको कुराभित्र पर्दाखेरि त्यो अधिकार के पर्छन् मानिसले जिउने जीवन जिउने भोग चलन गर्ने कुरामा के पर्छन् त्यो अधिकार त उसले पनि पाउनुपर्छ त्यहाँ कुनै लछार पछार गर्नु पर्यो किनभने बाटो संवेदनशील छ हाम्रो त्रिशुलीको बाटो उनीहरूले खसालिदिएर ऊ गरिदियो त हाम्रो त गयो नि त होइन राति नै केही अज्ञात समूह आएर यहाँ चाहिँ के भयो भनिदिएको भए पनि त भयो त हुन सक्ने सम्भावना त छ नि त बाहिर कुरा उठिरहेछ उनीहरू अब हेर्नु न कति कुराहरू आइरहेको छ यसलाई मारिदिए हुन्छ यसलाई सुट गरिदिए हुन्छ भनेर कति भनिरहेका छन् हामीले सुनिरहन्छौँ हामी त एउटा साधारण जनता हौँ हामी जनता हौँ जनता हौँ तर देशको लागि र जनताको लागि सही कुरा गर्छ सही कुरा बोल्छ भने उसको साथ हामीले दिनुपर्छ अहिले रवि लामी छानेले चाहिँ देशको लागि बोलेको जस्तो लाग्छ कि लाग्दैन लाग्छ किनभने देशको लागि नबोल्ने भए आज यस्ता भ्रष्टाचारका यत्रो गरेको कुराहरू उत्रिँदैन थिए हामी जनताले थाहा पाउँदैन थियौँ आज थाहा पाउँदैन थियौँ त आज अब फेरि रवि लामी छाने निस्किसकेपछि मात्रै थाहा हुन्छ क्या देशको लागि उसले कति बोलेको रहेछ कसले कति गरेको रहेछ भनेर त यहाँ प्रमाणहरू त अब हेर्नै बाँकी नै छ
अहिले त के थाहा भएको अब यो देश बन्नको लागि के गर्नुपर्छ आमा तपाईँ लामो अनुभव छ यति बेला नयाँ दलहरू पनि उदाइरहेका छन् स्वतन्त्रहरू पनि उदाइरहेका छन् तपाईँले देखेको चाहिँ पुरानाहरूसँग त आश छैन आश मरिसक्यो तपाईँले पनि भन्नुभयो लगभग धेरैले त्यही भनिरहेका छन् नयाँहरूले चाहिँ अब कस्तो बाटो अप्नाउनुपर्छ कस्तो बाटो हिँड्यो भने चाहिँ नयाँले बनाउन सक्छ अब देश बनाउनको लागि पत्रकार जगत सही हुनुपर्छ है किनभने सही कुरा राखिदिनुपर्छ त्यहाँ सही सूचना दिनु पऱ्यो गलत सूचना दिनु भएन हजुरले गल्ती गरेको छ भने मैले गल्ती गरेको छु है म गल्तीको भागीदार हुन्छु भन्नु पऱ्यो त्यसलाई ढाकछोप गरेर उम्किने काम गर्नु भएन सूचना सही हुनु पऱ्यो अनि जुन म राज्यको कारोबार चलाउनको लागि म स ऊ छु न एकदम योग्यतावान छु भनेर गइसकेपछि उनीहरू त्यहाँ गएर खुट्टो कमाउनु हुँदैन उनीहरू पिल्लर भन्नु पर्यो हामीलाई त पिल्लर चाहियो खुट्टा डगमगाउनु भएन भएन पिल्लर चाहियो त्यहाँ पिल्लर चाहिसकेर त्यो पिल्लर सही छ भने जनता त यसै मुठी कसेर उसको साथमा बसिहाल्छन् नि र अब चल्नको लागि न्यायालय सही हुनु पर्यो अब चल्नको लागि न्यायालय सही हुनु पर्यो कलम सही हुनु पर्यो कलम भनेर त्यो छाप कलम जुन कलम सही हुनु पर्यो त्यो लेख्ने कलम सही हुनु पर्यो र उसले लेखेको शब्द सही हुनु पर्यो अनि रक्तपातको राजनीति काम छैन अब काम छैन छडी सही हुनु पर्यो डन्डा लौरो लौरो सही हुनु पर्यो त्यो जसले गलत गर्छ त्यही लट्ठीले पछारेर उसलाई न्याय कठघरामा उभ्याउन सकौँ रक्तपातको र खोलो रगतको खोलोको राजनीति काम छैन अब काम छैन रगतको राजनीति काम छैन पहिला जति भयो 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 रगत आज रगतको राजनीति गर्नेहरूले पनि के गरे त के गरे मात्रै जनता मरे आज रगतको राजनीति काम छैन अब सहीसँग लेख्ने कलम सही हुनुपर्छ सही न्यायालय हुनुपर्छ सही पत्रकार हुनुपर्छ र जनता पनि सही हुनुपर्छ जनता पनि नेताको पछि लागेर त्यसको झोले भनेर उसको पक्षमा कुरो गर्नु हुँदैन देश र जनताको हितमै कुरो गर्नुपर्छ अन्तिममा बताइदिनुहोस् अन्तिममा छौँ हामी कुराकानीको यति बेला नेपाली जनताहरूले नेताबाट अथवा जसले राजनीति गरिरहेका छन् उनीहरूबाट के अपेक्षा गरेका छन् हामीले ठुलो अपेक्षा गर्दैनौँ हामीले ठुलो अपेक्षा गर्दैनौँ नेताहरूबाट उनीहरूले हाम्रो यत्रो पर्यटक देश हो नेपाल होइन जुन ठाउँमा विकास गरेर पर्यटकहरू भित्राउन सकिन्छ भएका युवाहरूलाई विदेश अब मैले एउटा कुरा अर्को राखेँ आज हामी यो काठमाडौँ यस्तो स्मार्ट सिटी बनाउने ठाउँ हो नि त हामी यस्तो ढुङ्गे बगर हुने ठाउँ होइन अब मैले अर्को कुरा हजुरलाई के याद आयो भने अब हाम्रो जुन काठमाडौँ त कुरूप भयो यो रूपमा छैन रूपमा छ त हजुरले देख्दा तपाईँले ढुङ्गे बगर भनेपछि बुझिसक्यो रूपमा छैन होइन जुन यो हुनु पर्थ्यो भने जुन पहाडी एरिया थियो मानव बस्ती त्यहाँ बसाल्नु पर्थ्यो सरकारले यो जान्ने सरकार नयाँ माओवादीहरू हामी जान्यौँ यसो गऱ्यौँ भन्छन् होइन यिनीहरूले गर्दा होइन आज यो ढुङ्गे बगर भनेको काठमाडौँ यिनीहरूले जङ्गल पस्ने बाध्यता त यो राजनीति दलले बनाएका रहेछन् अब यो अहिले बुझ्दाखेरि होइन यिनीहरूलाई पछि पार्नको लागि यिनीहरूले भोलि गर्छन् अब यिनीहरूको डरले गर्दाखेरि सबै काठमाडौँ छिरे सुरक्षित ठाउँ आए होइन विकास अब जनताले विकास खोज्ने र युवा विदेश नजाने भने 48 सालभन्दा अगाडि को विदेश जान्थे मेरो हजुरआमाको मामा घरको हजुरआमाको 11 सन्तान छन् ती 11 घर खाएर बसेका छन् कोही कसैलाई विदेश जानु परेको छैन छोराछोरी पढेका छन् मेरो कान्छो मामा त राष्ट्रिय गान पनि लेख्नुभएको थियो मेरो मामाले तर कतिवटा शब्द बढी भएर त्यो ऊ भएन होइन अनि त्यो जानु पर्दैन किन जानु पर्दैन भने हाम्रो त कृषि प्रधान देश हो होइन कृषि प्रधान देशमा त जुन खेती हुने ठाउँलाई त व्यवस्थित गरेर राखिदियोस् न त्यो खेतीलाई किसानले अब बिचरा मल पाउँदैनन् भनेको बेला बिउ पाउँदैन भनेको हाम्रो आय स्रोत भनेको एउटा पर्यटक क्षेत्र भयो एउटा कृषि प्रधान देश भयो होइन हामी आज के गर्छौँ भने आफ्नो खेती बाँझो राखेर इन्डियाको चामल किनेर खाइरहेको छौँ यसलाई अगाडि बढाउनु पर्छ कि पर्दैन कृषि अगाडि प्रमुख बनिसकेपछि त्यो कृषिलाई मान्यता दिनुपर्छ कि पर्दैन सरकारले यस्ता कुराहरू चाहिँ अब नयाँ आउनेहरूले गर्नु पर्यो यस्तो ढुङ्गे बगर तराईको भूमि नहोस् यति हुन् नेपालीहरूले चाहेको यति हो यस्तो ढुङ्गे बगर तराईको भूमि नहोस् तराईको भूमिमा हो मानव बस्ती बसाल्नुपर्छ कुन ठाउँमा बसाल्नुपर्छ बाटो र उसको सुविधा भएको ठाउँमा साइडमा किनभने आज काठमाडौँ पानी काकाकुल भयो त्यो अव्यवस्थित बस्तीले त्यो व्यवस्थित बस्ती भएको भए त त्यही लाइनमा सबै एकैचोटि पानी जान्थ्यो मेलम्चीको आउँदा बत्ती एकै लाइन जान्थ्यो कसैलाई हुँदैन थियो नि त यस्तो दुःख हुँदैन थियो आज अव्यवस्थित बस्तीले गर्दाखेरि प्रत्येक जनताले दुःख पाए दुःख भएको यो नहोस् अब जति हाम्रो तराईको भूमि छ जुन ठाउँमा फाँट म सम्म फाँटहरू खेतीयोग्य जमिनहरू छन्
त्यसमा ढोङ्गे बगर नहोस्। मैले आमासँग कुरा गर्दै गर्दा अन्तिम भनिसकेको थिएँ, तर अन्तिममा आमाले के गर्नु हुँदो रहेछ, यति राम्रो कुरा गर्ने आमाले आफू चाहिँ के गर्नु हुँदो रहेछ भन्ने धेरैको त्यो इच्छा अथवा त्यो जान्ने चाह हुनसक्छ भनेर आमाले के गर्नुहुन्छ अन्तिममा बताइदिनु पर्यो। म त अहिले त गृहिणी हुँ, तर म खेती किसानै हो। म खेती किसान कसरी हुने, म पहिला मेरो ककनीमा 35 रोपनी जग्गा थियो, त्यसमा स्ट्रबेरी खेती गर्थेँ। 60 सालसम्म स्ट्रबेरी खेती, स्ट्रबेरी खेती गरिसकेपछि त्यो जग्गा बेचेर यहाँ सानो टुक्रा घडेरी किनेको हो काठमाडौँमा। अनि त्यो किनिसकेपछि त्यो जग्गाबाट फेरि मेरो बढी भएको पैसाले मेरो तराईमा जग्गा छ, त्यहाँ म तराईबाटै पिठो चामल तराईबाटै ल्याएर खाने हो, मेरो खेतीबाटै हो खाने। अनि मैले तराईमा अहिले काठमाडौँको कतिजना जग्गा किन्न जानुहुन्छ नि, यो जुन प्लटिङ गरेर बेच्ने यो कार्य गर्नुहुन्छ भने तपाईँहरू तराई नजानुहोस् है, यसरी यहाँ त बिगार्नु, यहाँ त यो त सबै बिगार्नु भयो, तर त्यो जग्गालाई पनि प्लटिङ गरेर बेचेर जग्गाको कुरो बनाएर ढुङ्गे बगर बनाउनु छ भने त्यो जग्गा त्यसरी, म मेरो श्रीमानलाई पनि भन्छु त्यसरी जग्गा बेच्नु छ भने नलैजानुहोस् मान्छे, नलैजानुहोस्। किनभने आज 7 तला बिल्डिङ बनाएर पैसाको ओछ्यान लाएर हामी सुत्यौँ भने पनि खाने अन्न भनेको पृथ्वीमा फल्नुपर्छ, पृथ्वीमा उत्पादन भएकै कुरा खान्छौँ हामी जतिसुकै। मैले आजसम्म देख्छु हामी गाडी चढेर हिँड्छौँ आइसोस् र गइसोस् भनेर बोलेका हुन्छन् यी जतिसम्म त्यो गर्ने मान्छे, जतिले त देश लुटेर भ्रष्टाचार गरेकाले मात्रै गर्छन्, सादा हामी जस्तो मान्छेले गर्दैन एकदमै। दर्शक महानुभावहरू, आमाको एउटा मैले भिडियो देखेर आमाको कुरा मन परेर मैले आफ्नो स्टुडियोसम्म निम्त्याएको थिएँ। आज आमा हाम्रो त्यो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। आमासँग समसामयिक विषयवस्तु र आमाका जीवन भोगाइका बारेमा हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूले यो कुराकानी सुन्दा, आमालाई के भन्न चाहनुहुन्छ अथवा हामीलाई के सल्लाह सुझाव प्रतिक्रिया छ कमेन्टमा व्यक्त गर्नुहोला। र आमा पनि यहाँसम्म आइदिनु भयो हाम्रो उसलाई स्वीकारेर एकदमै धन्यवाद छ हामीलाई, धेरै धेरै धन्यवाद हजुरहरूलाई। सही कुराहरू, मलाई यो इच्छा थियो, म गाना गाउँदाखेरि म नातिकाजीको घरमा डेरामा बसिरहेको है त्यतिखेर, तर त्यतिखेर मेरो यो बुद्धि थिएन होइन, त्यतिखेर त्यो सिंहदरबारभित्र छिर्न पाकी भएदेखि त गायिका हुन्थ्यो। हस् धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। एडमिसन ओपन जुम ब्युटी एकेडेमी नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आईपीटीवी भनेकै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै राइट संसार, देशको मुहार।